पीडी स्मार्ट एजुकेसनमा म विष्णुप्रसाद तिमल सिन्हा यहाँहरु सबैलाई स्वागत गर्दछु। आज हामी हाम्रो यो बीजगणितको अर्को पाठ घाताङ्क अल्जेब्राको अर्को लेसन इन्डिसेस लिएर उपस्थित भएको छु र आज हामी यो पढ्दै छौं। यहाँ छ अब यो च्याप्टर पढ्नुभन्दा पहिला हामीले जान्नै पर्ने केही कुराहरू जुन बोर्डमा छ हेर्नुहोस्। केही सूत्रहरू छन् जुन चाहिँ हाम्रो घाताङ्क सम्बन्धी नियमहरू छन्, लज अफ इन्डिसेस। यिनै नियमहरूको आधारमा हामीले यो पाठ पढ्ने छौं। यसमा हेर्नुस् त नम्बर ए मा के छ, a to the power m into a to the power n is equal to a to the power m plus n। म यसलाई प्रत्येकलाई तपाईहरुलाई बुझाइदिन्छु, म व्याख्या गर्छु प्रत्येक नियमहरू। हेर्नुस् त नम्बर ए मा के छ, नम्बर ए मा छ a to the power m into a to the power n is equal to a to the power m plus n छ। ल हेर्नुस्, यो भनेको के भने यो a भन्ने कुनै एउटा बेस हो। मानौ a भन्ने जस्तो बेस चाहिँ मानौ त्यो चाहिँ कुनै 2x अथवा यो a भन्ने x चाहिँ मानौ यहाँ x चाहिँ क्यूब छ भनेदेखि अनि खेरि त्यसपछि y x क्यूब y भन्ने एउटा छ र यसको होलको पावरमा चाहिँ मानौ 7 छ। फेरि अर्को छ यतातिर yx क्यूब अनि खेरि पावर छ, फेरि यतातिर फेरि 3 छ भनेदेखि यो भनेको यो पनि x क्यूब y हो, यसको पावरमा 7 छ। यो पनि x क्यूब अगाडि लेखेर y पछाडि लेख्ने हो भने यसको पनि पावरमा 3 छ। भनेपछि यो दुवैको बेस एउटै छ। यहाँ पनि x क्यूब y छ, यहाँ पनि x क्यूब y छ। यसको पनि पावर के न के छ, यसको पनि पावर के न के छ भने यिनीहरुको पावरलाई हामीले जोड्न मिल्छ भन्ने हो। यस्तो अवस्थामा x क्यूब y कै पावर के हुन्छ त हामीले जोड्दाखेरि 7 अनि खेरि यतापटि छ 3, यो जोड्यो भने के हुन्छ त x क्यूब को y को पावर 10 हुन्छ। अब हेर्नुस्, अब त्यसपछि तपाईहरु नम्बर बी मा हेर्नुस् त के छ। नम्बर बी मा छ a to the power m अनि त्यसको फेरि पावर n छ भने a to the power m into n हुन्छ भनेको छ। यहाँ पनि त्यस्तै भइरहेछ। हेर्नुस् त यहाँ x को पावर 3 छ अनि यहाँ फेरि यसको फेरि पनि बाहिर पावर छ 10। यसलाई त छुट्टै छुट्टै पावर बनाउन मिल्यो, यसलाई सेपरेट गरेर लेख्न मिल्यो। यदि हामी यसलाई सेपरेट गर्छौं भने x क्यूब को पनि पावर 10 y को पनि पावर 10 भनेर लेख्न मिल्छ, किनकि यो त होल पावर हो, ब्र्याकेट भएछ त सबैको दुवैको लागि पावर हो। अब हामी यो नम्बर बी मा भयो जस्तै गरी हेर्नुस् त नम्बर बी मा के छ, नम्बर बी मा छ a को पावर m छ, फेरि पावर त्यसको होलको पावर n छ। जस्तै गरी यहाँ चाहिँ x को पावर 3 छ, फेरि होलको पावर 10 छ भनेदेखि x को पावर यसलाई 3 into 10 गर्न मिल्छ। यतापटि छ y को पावर 10। म इन्टु लाई डट लेखिदिन्छु ताकि इन्टु र x उस्तै जखेर नझुकियोस् है। अब यो भनेको कस्तो भयो भन्नुहुन्छ भनेदेखि x को पावर 10 3 जा 30 अनि यहाँ y को पावर छ 10 यस्तो हुन्छ। यसरी चाहिँ यसलाई गर्न मिल्यो। अब अर्को हेर्नुस् नम्बर सी मा यो चाहिँ भयो यो हाम्रो चाहिँ मल्टिप्लाई गरेको अवस्थाको। अब हामी यसलाई डिभाइड राख्थ्यौं है। यसलाई हामी अब डिभाइड राखेर एउटा फेरि अर्को एक्जाम्पल हेरौं। यदि डिभाइड राखेर गर्ने हो भने नम्बर सी मा हाम्रो डिभाइड छ, यो त्यहाँ छ उतै छ हेर्नुस्। नम्बर सी मा के छ भन्दाखेरि यस्तो डिभाइड फर्ममा छ। यदि डिभाइड फर्ममा छ भने हामी यसलाई के गर्न सक्छौं भन्दाखेरि एउटै पावर बनाएर माथि लान सक्ने भयौं। जस्तो कि यो x क्यूब y छ अनि यो डिभाइड लेखौं, म यहाँ लेख्छु यो x क्यूब y यसरी लेख्छु, यो 3 छ। x क्यूब लाई अगाडि y लाई पछाडि लेखेको। अब मैले भने यसलाई एउटै मा लाने, यसलाई चाहिँ यो माथि लगेर एउटै फर्ममा लेख्न मिल्छ। कसरी भन्नुहुन्छ भने यो दुईटै एउटै हो। यो ब्र्याकेट भित्र पनि x क्यूब y छ, यो ब्र्याकेट भित्र पनि x क्यूब y छ भनेपछि म अब यसलाई x क्यूब y लेख्छु। यतापटि पावरमा 7 थियो, यतापटि पावरमा 3 छ भने यो हुन्छ अब 7 - 3। यो भनेको x क्यूब y 7 मा -3 गर्दाखेरि 4 भयो। यो भनेको x क्यूब को पावर 4 छुट्याउने, y को पनि पावर 4। यो भनेको x को पावर 3 into 4, यो भनेको y को पावर 4 भनेपछि यो भनेको x को पावर 3 into 4 गर्दा 3 4 जा 12, यो y को पावर 4। यसरी चाहिँ यसलाई गर्न मिल्छ। डिभाइड फर्ममा चाहिँ यसलाई छ भने यसलाई घटाउन मिल्छ भन्ने कुरा आयो। अब यहाँ तल हेर्नुस् त, अब यो डिभाइड फर्ममा छ र तल यो चाहिँ पावरहरु चाहिँ यो त गुणन भइराछ। जस्तो कि म यसलाई यसरी गर्दिन्छु नम्बर डी बुझ्नको लागि। यता हेर्नुस् एक्जाम्पल अर्को फेरि दिउँला। y को पावर यहाँ 5 राखौं, यहाँ पनि y को पावर 5 राखौं है त। ल हेर्नुस्, अब हेर्नुस् यो डिभाइड छ। म यसलाई क्वेशन अलि माथि सार्छु।
एक्स क्यूब वाई को पावर 5 को पावर 7 डिवाइड बाई वाई 5 एक्स क्यूब को पावर 3। तपाईहरु अब यसमा हेर्नुस् नम्बर डी बुझ्नको लागि यो उदाहरण हेर्नु होला। अब यसलाई हामीले एक्स क्यूब वाई को पावर 5 को पावर 7 डिवाइड बाई गरेर यसरी तल छ y को पावर 5 x को पावर 3 को पावर 3 लेख्न सक्छौं। यसलाई x क्यूब अगाडि y को पावर 5 पछाडी छ। हुन त यो अहिले पछाडी भएर केही फरक पर्दैन, तर कसैलाई कन्फ्युजन नहोस् भन्नको लागि x क्यूब y को पावर 5 यो 7 छ। यो पनि x क्यूब अगाडि मैले लेखेँ, y को पावर 5 पछाडी लेखेँ। हेर्नुस् त यो त कुरा एउटै रहेछ नि, हैन? ल यसरी लेख्न सकिन्छ। अब हाम्रो नियम नम्बर सी अनुसार हाम्रो यो लज को यो नम्बर सी मा हेर्नुस् त नम्बर सी मा के छ, यस्तो डिवाइड छ भने र यो बेस मिल्छ भने, यहाँको यो ब्र्याकेट भित्रको र यो ब्र्याकेट भित्रको कुरा मिल्छ भने हामी यसलाई x क्यूब y को पावर 5 यो छ भने माथि पनि तल पनि एउटै छ भने पावरहरु हामी सब्ट्र्याक्ट गर्न सक्छौं, 7 - 3 गर्न सक्छौं। यो भागामा छ भने यो चाहिँ के हुन्छ त, जस्तो कि x को पावर a भागा x को पावर b छ भने यो भनेको x को पावर a माइनस b हुन्छ। अथवा x को पावर a यसरी भागा लेखे पनि कुरा एउटै हो, यो पनि डिवाइड हो, यो पनि डिवाइड हो, है नझुकिनु होला। x को पावर 3 फेरि पावर 4, y को पावर 5 फेरि पावर 4, x को पावर 3 into 4, y को पावर 5 into 4, x को पावर 3 4 जा 12, y को पावर 5 4 जा 20 यस्तो भयो। अब यो स्टेप पछि फेरि हेर्नुस् यता यसरी पनि गर्न सकिन्छ। यसरी गरियो, हामीले यहाँ तल यसरी गर्यौं, यसरी नै गर्ने हो। अब म चाहिँ यहाँ अर्को तरिकाले गरिदिन्छु। यहाँ चाहिँ हामी के गर्दैछौँ भने अहिले चाहिँ x को पावर 3 y को पावर 5 को पावर यो होल 7 थियो, यसलाई म छुट्याइदिन्छु। x को पावर पनि 7, सरी x को पावर क्यूब को पनि पावर 7, y को y टु द पावर 5 को पनि पावर 7, यसलाई टुक्रा पार्दा तलपट्टि x टु द पावर 3 को पावर 3, यता y टु द पावर 5 लाई पनि पावर 3, यसरी पनि यसलाई गर्न सकियो। यसलाई यसरी गर्ने हो भने अब यहाँ हेर्नुस्, x टु द पावर 3 into 7 माथि y टु द पावर 5 into 7, अब तलपट्टि x टु द पावर 3 into 3, यतापट्टि y टु द पावर 5 into 3। अब यो भनेको x टु द पावर 3 7 जा 21, y टु द पावर 5 7 जा 35, तलपट्टि x टु द पावर 3 3 जा 9, y टु द पावर 5 3 जा 15, यसरी गर्न सकियो। अब यसलाई यो दुईटा x हो, यो दुईटा y हो है, यो दुईटा x हो भनेपछि x को पावर माथि 21 छ, तल 9 छ। हेर्नुस् है यस्तो छ। अनि यहाँ y मा पनि के छ, माथि 35 छ, तल 15 छ, यस्तो अवस्था छ है। यो बीचमा चाहिँ गुणांक छ हो। यो स्टेप लेख्नु पर्दैन है, यो स्टेप लेख्न आवश्यक छैन, सिधै लेख्न सकिन्छ। अब यो स्टेप पछि यहाँ यो बुझ्नको लागि मात्रै लेखिदिएको हो मैले। सो यो 9 होइन, x को पावर 9 हो, यो पनि 15 होइन, यहाँ y को पावरमा 15 हो है। अब यो स्टेप पछि यो स्टेप लेख्नु पर्दैन, सिधै तलको स्टेप लेख्न मिल्छ। तल लेख्दाखेरि के गर्न सक्नुहुन्छ, x को पावर माथि 21 छ, यो डिवाइड यो भागा मुनिपट्टि गएको छ, डिवाइड मुनि छ, यसलाई -9 गर्न मिल्यो, इन्टु यता y टु द पावर के छ यहाँ माथि 35 छ, तर डिवाइडमा फेरि y को पावर 15 छ, यसलाई माइनस गर्यो भने तलको माथि लान मिल्यो। यसलाई यसरी गर्न सकिन्छ। यो भनेको x टु द पावर 21 - 9 कति हुन्छ भन्नुस् त, 12, अनि यो y टु द पावर 35 - 15 कति हुन्छ, यो 30 भयो, 30 मा 10 गर्दा 20 भयो हैन, यस्तो भयो। यसरी गर्नेलाई सकिन्छ। अब यहाँ लेखेँ मैले p टु द पावर 7 q टु द पावर 2
फेरि पावर 4 डिवाइड बाई p टु द पावर 3 q टु द पावर 5 यसको चाहिँ पावर यतातिर राखिदिन्छु म मानौँ 2 यो एउटा क्वेसन छ मानौँ यसलाई सल्भ गर्दै लैजाउँ अब यसलाई के हुँदो रहेछ यसलाई अर्को तरिकाले गरिदिन्छु म अब यसरी पनि गर्न मिल्छ भन्ने कुरा मात्र हो हामी एक्जाममा कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले एक्सर्साइजको क्वेसनहरु प्र्याक्टिस गर्दाखेरि त्यो क्वेसन अनुसार हामीले ट्याकल गर्छौं है अहिले चाहिँ यो बेसिक कुराहरु मात्र सल्भ गर्ने तरिका के कसरी गर्न मिल्दो रहेछ भन्ने मात्र हेर्दै छौं हामी यसो छ भने हामीलाई के यसो गर्न सक्छौं यो p को पावर 7 छ यसको फेरि पावर 4 छ q को पावर 2 छ फेरि यसको पावर 4 छ यो चाहिँ म अर्को तरिकाले गर्ने है म तरिका नम्बर 3 भयो मैले अहिले तरिका नम्बर 1 गर्दिए फेरि तरिका नम्बर 2 गर्दिए अहिले 3 नम्बरबाट है यो हेर्नुस् त अब तर छ p को पावर क्यूब यो तरिका नम्बर 3 चाहिँ हो है यो मेथड 3 मात्र हो यसरी पनि गर्न मिल्छ तर कुरा एउटै हो यहाँ 2 छ q को पावर 5 छ यहाँ फेरि के छ 2 छ यो भनेको p टु द पावर हेर्नुस् त यो 7 into 4 q टु द पावर 2 into 4 तल छ p टु द पावर 3 into 2 फेरि q टु द पावर 5 into 2 हेर्नुस् है अब यहाँ के भयो p को पावर 7 चौको 28 q को पावर 2 चौको 8 तल p को पावर 3 दुना 6 q को पावर 5 दुना 10 अब हेर्नुस् अब यसलाई हामी यसरी गर्न सक्छौं पहिला माथिको लेख्ने माथि छ p टु द पावर 28 अर्को छ q को पावर 8 अनि फेरि इन्टु नै लेख्ने तल भएको यो जुन छ यो p को पावर 6 यसलाई माथि लाने हो भने p को पावर -6 हुन्छ ठीक छ तल भएको q को पावर 10 लाई माथि लाने हो भने के हुन्छ q को पावर -10 हुन्छ यो है यसरी पनि गर्न मिल्छ अर्को तरिका के थियो अर्को तरिका चाहिँ सिधै यसरी गर्ने थियो p को पावर 28 -6 गर्ने थियो हैन यो -6 यसरी आको है यो ठीक छ हामीले यो घाताङ्कको नियम नम्बर c अनुसार त्यहाँ नम्बर 3 को नम्बर c मा के छ हेर्नुस् त त्यसमा डिवाइड फर्ममा छ भने माइनस हुन्छ भन्ने छ यो दुईटा भागाको फर्ममा छ यहाँ बीचमा डिवाइड छ भनेदेखि यो माथि जाने बेलामा यो एकैचोटी -6 यसरी अनि q को पावर जुन यो पनि भागको फर्ममा छ 8 छ तलपट्टि 10 छ यसरी गर्न मिल्छ भन्ने कुरा थियो यसरी गर्यो भने p को पावर 28 मा 6 घट्यो कति भयो 28 मा अब 6 गर्दाखेरि हुन्छ 22 अनि यहाँ छ q को पावर के छ 8 मा 10 गर्दा -3 यसरी यसले गर्न सकिन्छ भन्ने थियो अथवा म यो माइनस भएको तल लान्छु भन्ने हो भनेदेखि चाहिँ p को पावर 22 भागा यसलाई q लाई तल ल्यायो भने प्लस हुन्छ है यसरी पनि गर्न मिल्छ भन्ने थियो अब यहाँ हेर्नुस् यसलाई यहाँ मैले चाहिँ यसलाई यहाँ तलकोलाई माथि लगी है यसलाई तलकोलाई माथि लगी यसरी गर्दाखेरि चाहिँ के हुन्छ यसरी गर्दा चाहिँ p को पावर 28 यहाँ छ यहाँ पनि p छ यो यहाँ दुईटै p को पावर है अब यो चाहिँ नियम नम्बर a अनुसार यो पनि p हो यो पनि p हो दुवै p भएको हुनाले गर्दा यिनीहरुको पावरलाई जोड्न मिल्छ यहाँ 28 छ प्लस यतापट्टि -6 छ यिनीहरुलाई जोड्न मिल्यो इन्टु q को पावर यहाँ 8 छ प्लस यतापट्टि यो पनि q को पावरै हो -10 छ जोड्न मिल्यो भनेपछि p को पावर 28 मा 6 गर्दा 22 q को पावर 8 मा 10 गर्दा -2 र एउटै रिजल्ट आयो हेर्नुस् होइन यो q लाई तल लाने हो भनेदेखि p को पावर 22 अनि यसलाई डिवाइड गरेर लेख्ने हो भने q को पावर के हुन्छ त -2 को चाहिँ +2 हुन्छ यो माथिको तल लाँदाखेरि साइन चेन्ज हुन्छ अथवा तलबाट लाँदाखेरि पनि साइन चेन्ज हुन्छ होइन हो म यसरी होइन क्या म यसरी गर्ने भनेर यो स्टेप पछि यसरी गर्न सकिन्छ यो स्टेप पछि यो p को पावर माथि 28 थियो तल भएको p को पावर 6 लाई माथि लग्यो -6 भयो डिवाइड बाइ तल के छ हेर्नुस् त q को पावर 10 छ माथिको q को पावर 8 लाई चाहिँ म तल ल्याउँछु यसलाई चाहिँ माथि लग्या यसलाई चाहिँ तल ल्याउने है यो माथिको q को पावर 8 लाई चाहिँ तल ल्याएको भनेपछि q को पावर -8 भयो p जति मैले माथि लगेर राखी q जति तलपट्टि ल्याएर राखेँ अब के हुन्छ p को पावर 28 घाताङ्कको नियमको नम्बर a अनुसार जोडिन्छ भने ह प्लस अनि यो माइनस छ तलपट्टि छ q को पनि तलपट्टि जोडिन्छ 10 प्लस -8 जोडियो अब के भयो 28 मा यो प्लस माइनस गर्दा माइनसै भइहाल्यो हैन तल पनि 10 -8 भइहाल्यो अब हेर्नुस् त के भयो p को पावर
28 माइनस 22 के को पावर 10 माइनस 8 2। यसरी पनि हाम्रो एन्सर निकाल्न मिल्यो। यसरी पनि मिल्यो। यसरी पनि मिल्यो। होइन म अब यो नियम यो स्टेप पछि म यसरी गर्दिनँ, म यसरी चाहिँ गर्छु भने नि पाइयो यो स्टेप पछि। हेर्नुहोस् है अब यहाँ हामी कसरी गर्ने त भन्दा हामीलाई चाहिँ जुन सजिलो हुन्छ त्यसरी गर्ने। अहिले गर्दै जाँदाखेरि है क्वेसन अनुसार जुन क्वेसनलाई जसरी सजिलो हुन्छ त्यसरी गर्ने। यो स्टेप पछि म यसरी गर्छु भने नि पाइयो। यहाँ छ p को पावर 28 छ, p लाई 28 चोटि लेख्ने। p 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यो अटेन मेरो यहाँ यो 28 चोटि लेख्दा मलाई तनाव हुन्छ। म यो क्वेसन अलिक सजिलो पार्छु है यसको लागि चाहिँ। यो अर्को तरिकाले गर्नको लागि चाहिँ अब यहाँ p लाई 28 चोटि लेख्ने त हो, तर 28 चोटि p लेख्न थाल्यो भने मेरो बोर्डमा केही नअट्ने अवस्था आउँछ। मानौँ मेरो क्वेसन यस्तो छ p को पावर 2 q को पावर चाहिँ 8 डिभाइड बाई p को पावर 6 q को पावर 10 यस्तो थियो। तपाईँहरू 28 चोटि लेखेर ट्राई गर्नु होला, तपाईँहरू चाहिँ एन्सर एउटै आउँछ। ल हेर्नुहोस् यस्तो थियो मानौँ भनेदेखि यस्तो हुन सक्छ p को पावर 2 भनेको p इन्टु p, q को पावर 8 भनेको q 8 चोटि 1 2 3 4 5 6 7 8 चोटि लेख्ने। तल p 6 छ 1 2 3 4 5 6 चोटि p लेख्ने। q 10 वटा छ, 10 वटा q पनि मेरो लागि भारी हुन्छ यहाँ अट्दैन यहाँ। म यसलाई चाहिँ q पनि यसलाई म 3 चोटि बनाइदिन्छु ल है 1 2 3 चोटि बनाइदिन्छु ल। मैले प्रश्न परिवर्तन गरेँ है त्यही हो। अब माथि दुईटा p छ तलको दुईटा p काटियो। माथि कति तल कति छ त p 1 q होइन p दुईटा काट्यो ठिक छ। q तलपट्टि कति छ 3टा छ, माथिपट्टि पनि 3टा q काटौँ, 3टा q काट्यो। अब बाँकी के छ लेखौँ। माथि छ एउटा दुईटा तीनटा चारवटा q, तल छ एउटा दुईटा तीनटा चारवटा p छ। भनेपछि q को पावर 4 p को पावर 4 यस्तो आन्सर आयो। यो पनि हाम्रो एन्सर हुन्छ। अथवा होइन यसलाई एन्सर म लेख्दिनँ, यसरी लेख्छु भने पनि पाइन्छ। यसलाई चाहिँ म q अनि यो p दुवैको पावर 4 भएको भएर यसरी एकैचोटि 4 पनि लेख्न पाइन्छ है। होइन म यो यसरी चाहिँ लेख्छु नि त भन्ने नै पाइन्छ है। फेरि म यसलाई भेटेँ तपाईँहरूलाई सार्नु छ अथवा गर्नु छ अथवा बुझेर फेरि आफैले हेर्नु त गर्नु त परिहाल्यो। तपाईँले आफ्नै कपमा गर्दै हुनुहुन्छ र तपाईँले भ्याउनु भएको छैन भनेदेखि पज गर्दै गरिदिनुहोस् है, एकछिन भिडियो रोकेर गर्नुहोस्। ल हेर्नुहोस् यता हेर्नुहोस्। अब यो के छ भन्दा यो q बाई p अनि पावरमा 4 छ अरे। ल होइन हो म यसरी लेख्दिनँ भन्नु छ भनेदेखि तपाईँ म यो q बाई p नलेखिकन गर्नु चाहनुहुन्छ भने यसो गर्न सक्नुहुन्छ। तपाईँ यसलाई म p बाई q चाहिँ लेख्नु, मलाई एन्सर चाहिँ p बाई q को फर्ममा निकाल्नु पर्यो भन्ने छ मानौँ। तर यहाँ आइरहेछ q डिभाइड बाई p, एन्सर चाहिँ यसरी निकाल्नु मन लाग्यो तपाईँलाई भनेदेखि यसो गर्न सक्नुहुन्छ। कि त तपाईँलाई म 2-3 आइडिया दिन्छु, सबैभन्दा सजिलो आइडिया मैले पछि भन्छु। यसो गर्नुहोस् q को माथि p q छ होइन, यसरी छुट्याइदिनुहोस् पहिला, अनि तलकोलाई माथि लानुहोस्। q को पावर 4 छ, यो तलकोलाई माथि लाँदाखेरि -4 भयो। माथिकोलाई तल ल्याउनुहोस्, माथि यो -4 छ, माथिकोलाई तल ल्याउँदाखेरि q तल आउँदाखेरि यो पनि माइनस हुन्छ। तलको यो माथि जाँदाखेरि माइनस भएर गयो है। तलको p को पावर 4 माथिपट्टि डिभाइड हुँदा माथि एकैचोटि जम्प गरेर जाँदाखेरि माइनस भएर गयो भने यो माथिको लाइन तल ल्याउँदाखेरि माइनस भएर आयो। भनेपछि यो अब p बाई q को पावर के भयो त अब यो -4 हो। भने तपाईँले यो डाइरेक्टली यो स्टेप लेख्न सक्नुहुन्छ। यदि तपाईँ यदि के अरे x बाई y छ अनि यसको पावरमा चाहिँ मानौँ यहाँ z छ भने, होइन म यसलाई y बाई x लेख्न मन लाग्यो भनेर लेख्नु मन लाग्छ भने तपाईँ यसो लेख्छु भनेदेखि यसलाई तपाईँले -z लेखेर डाइरेक्टली गर्न सक्नुहुन्छ है, जुन चाहिँ तपाईँले यहाँ देखिसक्नुभयो। यस्तो छ यो नियमहरूमा यसरी हामीले गर्छौँ। इक्जाममा हामीलाई आवश्यकता अनुसार सल्भ गर्ने हो, के कस्तो अवस्था पर्छ त्यस्तै अनुसार हामी सल्भ गर्दै जान्छौँ। तपाईँले अर्को नियम पढ्दाखेरि त्यहाँ छ यता नम्बर तिर छ। नम्बर तिर चाहिँ के छ भन्दाखेरि यस्तो अरे क्या, यहाँ यक्स लेख्दिनँ म, तपाईँलाई सजिलोको लागि म यहाँ 16 लेख्छु, 16 लेख्छु अनि रुट 16 लेख्छु। यसको एन्सर कति हुन्छ? रुट 16 भने कति? सबैले भन्नुभयो कति रे? 4। थाहा छ यो कसरी गर्न सकिन्छ? घाताङ्कको नियमहरू लगाएर हेरेर गर्ने हो भने
हेर्नुहोस् है, रुट अन्डर 16 भन्ने बित्तिकै यसलाई हामी के रुट भनेर भन्छौँ? यसको नाम के हो? यसको नाम हो स्क्वायर रुट। के हो त? स्क्वायर रुट। भनेपछि यो स्क्वायर रुट भन्नुको मतलब स्क्वायर भने के? पावरमा कति भयो भने स्क्वायर भन्छ हामी? भन्नुहोस् त। पावरमा 2 आयो भने हामी के भन्छौँ? स्क्वायर भन्छौँ। भनेपछि तपाईँले लेख्ने गरेको यो यसरी सामान्यतया लेख्ने गरेको रुट भनेको के रहेछ त? स्क्वायर रुट रहेछ। मतलब यो रुटमा यहाँ 2 छ भन्न खोजेको। त्यहाँ के छ भन्ने खोजेको? 2। यो 2 भएर नि यसलाई स्क्वायर रुट भनेको। यदि के गरी यो मानव 27 मैले लेखेँ र यो यसरी लेख्यो यसलाई हामी के भन्छौँ? क्युब रुट अफ 27 भन्छौँ यसलाई। क्युब रुट अफ 27 भन्छौँ यसलाई। यसलाई हामी स्क्वायर रुट अफ 16 भन्छौँ। ROT रुट है यो, यसरी भन्छौँ। भनेपछि यो रुट स्क्वायर रुट हो, यो रुट क्युब रुट हो। के फरक छ त? यसमा यहाँ 3 छ, यसमा भित्र 2 छ। त्यो भएर यो क्युब रुट भएको, यो स्क्वायर रुट भएको। यसलाई कसरी सल्भ हुन्छ त? यसरी हुन्छ। यो 2 छ भनेदेखि 16 भनेको 4 को हामी के लेख्छौँ? 2, 4 स्क्वायर। 4 × 4 भनेको 16, मतलब 4 स्क्वायर भनेको 16। 16 लाई 4 स्क्वायर लेख्छौँ। अब यो स्क्वायरसँग यो रुट काट्न मिल्छ। यहाँ 2 भयो, यहाँ 2 भयो, काट्न मिल्छ। 4 लेख्छौँ। हो, यसरी लेख्नु भएको छ। यसरी के लेख्नु भएको थियो? यो 27 भइसकेपछि के हुन्छ? यसरी तपाईँ हेर्नुहुन्छ पहिला। 3 9 जा 3 3 जा गर्नुहुन्छ। यो भनेको 3 × 3 × 3 रहेछ। यसमा यो भनेको 3 को पावर क्युब भयो। 3 × 3 × 3 भएपछि भयो। यो भनेको यो पावर र यो काटियो भने 3 बाँकी भयो। यसरी आयो। अब यहाँ घाताङ्कको नियम छ हामीसँग एउटा नम्बर ईमा। त्यो नम्बर ईमा भएको घाताङ्कको नियमले कसो भन्दो रहेछ हेरौँ है त। यसो भन्दो रहेछ, यो नम्बर ईको घाताङ्कको नियम अनुसार यो स्क्वायर रुट भएको 16 जब केही लेख्या हुँदैन, यो भित्र 2 पनि लेख्या हुँदैन भने त्यसमा के हुन्छ? 2 पनि लेखेको छैन, 3 पनि लेखेको छैन, यो यतिकै छ भने केही पनि छैन भने सम्झिनुहोस् त्यहाँ 2 चाहिँ छ। 2 चाहिँ लुकेर बसिरहेको छ है त। जब रुट अन्डरमा केही पनि हुँदैन भने त्यसमा के हुन्छ? 2 हुन्छ है। 2 चाहिँ नदिए पनि 2 चाहिँ जहिले पनि हुन्छ भनेर बुझ्नु पर्यो। यो भनेको 16 भनेको 4 × 4 हो। यो भनेको 4 स्क्वायर। यो भनेको यो नियम अनुसार हेर्नुहोस्, यहाँ हाम्रो लागि अहिले ए भनेको के हो त? अहिले हाम्रो लागि यो ए भनेको 4 हो है। अनि m डिभाइड बाई n भनेको छ। m भनेको यो 2 डिभाइड बाई यहाँको 2। यो 2 काट्यो, 4 को पावर 1 भयो। यो भने 4 भयो। यसरी भयो। यसरी कुरै उठ्यो है। अर्को छ क्युब रुट भएको एउटा गरौँ। यो भनेको क्युब रुट 3 × 3 × 3 क्युब रुट 3 को पावर यो यस्तो भयो। यो 3 को पावर 3/3। यो भनेको 3 को पावर 1। यो भनेको 3। यसलाई बुझ्न गाह्रो भयो भने अर्को हेर्नुहोस्। अर्को 64 अनि यो रुट भएको हेर्नुहोस् ल। यसमा हेर्नुहोस्, पहिला 64 को फ्याक्टरहरू निकालौँ। 2 ले 32 चोटि, 2 ले 16 चोटि, 2 ले 8 चोटि, 2 ले 4 चोटि, 2 ले 2 चोटि, यस्तो भयो। कतिवटा आयो हेर्नुहोस् त। यहाँ रुटमा 2 हुन्छ है। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। 2 को पावर 6 रहेछ। यो भनेको अब 2 को पावर 6 इन्टु यो 2 लाई लग्यो भने 1/2 यसरी लेख्न मिल्छ। बुझ्नुभयो नि? यो 2 अथवा 6/2 लेखे पनि हुन्छ, अथवा इन्टु 1/2। यो 2 लाई चाहिँ 1/2 गरेर लेख्ने हुन्छ है। यो भएकै त्यही हो। 2 को पावर 6 इन्टु यो 2 लाई चाहिँ 1/2 गर्ने। यो 2 3 जा काटिन्छ, 2 को पावर 3 हुन्छ। यो भनेको 2 × 2 × 2, त्यो भनेको 2 × 2 = 4, 4 × 2 = 8 यसरी आयो। अब यो भयो स्क्वायर रुट भएको, क्युब रुट भएको। सल्भहरू गर्दै गर्दै गएपछि हामीले अब
अरु x y भएकोमा नि यसरी सल्भ गर्ने हो त्यो हामी पछि गर्छौं अब हाम्रो f नम्बरको खालको पनि हामीले गरिसकेका छौं g नम्बरको हेर्नुस् कुनै पनि कुराको पावरमा 0 भयो भने त्यो हुन्छ 1 है जस्तो कि यहाँ अब चाहे 1 10 100 1000 10000 लाख 10 लाख करोड 10 अरब 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब नील 10 नील पदम पदम 10 पदम शंख अब 10 शंख महाशंख 10 महाशंख जेसुकै होस् हेर्नुस् न यहाँ कति छ 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब नील 10 नील पदम पदमा 10 पदमा शंख 10 शंख 10 शंख छ 70 शंख यहाँ भयो अब फेरि 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब नील 10 नील अनि 79 नील अनि 87 के भयो हेर्नुस् यसरी चाहिँ गर्दाखेरि यत्रो ठुलो भ्यालुको पनि यदि के गरी पावरमा 0 छ भने देखि त्यो हुन्छ 0 भन्छ अर्को नियम है जेसुकै होस् पावरमा 0 आयो भने सरी 0 होइन त्यो हुन्छ त्यसको आन्सर हुन्छ 1 हेर्नुस् नियम नम्बर 0 त्यस भन्छ है कुनै पनि जतिसुकै ठुलो भ्यालु जेसुकै किन होस् त्यत्रो ठुलो ठुलो भ्यालुको पनि यदि पावरमा 0 छ भने त्यो हुन्छ रिजल्ट के त 1 आउँछ जेसुकै होस् x y क्यूब पावरमा यहाँ 7 के छ लास्टमा चाहिँ गएर 0 छ भने यो आन्सर हेर्दै हेर्दैन 1 देख्न पाइयो यसको मतलब यस्तो है त पावरमा 0 समथिङ टु द पावर 0 भनेको 1 भन्छ है अर्को अनि 1 को पावर जति नै होस् त्यो 1 नै हुन्छ 1 को स्क्वायर छ भने नि 1 नै हो 1 को क्यूब छ भने नि 1 नै हो 1 को पावर जेसुकै होस् न अब तपाई 100 नै लेख्नुस् न यो भनेको 1 2 3 4 5 6 7 8 9 10 गरेर 100 चाहिँ गुणन गर्ने हो 1 एकाने 1 फेरि एकाने 1 1 एकाने 1 1 1 1 जति गरे नि एकै आउँछ त्यसको रिजल्ट आउँछ जति गरे पनि जतिसुकै गर्नुस् यसको रिजल्ट आउने वाला हो 1 अरु केही आउँदैन अर्को छ नम्बर i मा नम्बर i मा छ रुट लेखा छ यहाँ अनि लेखा छ a त्यो भनेको a को पावर 1/2 है भनेको छ हो त यहाँ 2 हुन्छ त्यो रुट a भनेको यहाँ भित्र 2 हो यो भनेको 2 हो यसरी लेख्दाखेरि यहाँ चाहिँ a भनेको यहाँ पावर 1 त जहिले भइहाल्छ हैन यो भनेको तपाईको a लेख्नु भयो भने यो पावरमा 1 लेख्नु भयो भने इन्टु लेखेर यो 2 लाई के गर्न सकिन्छ तब 1/2 लेख्न सकिन्छ यो भनेको a को पावर 1 * 1 डिवाइड बाइ 2 भयो यो भनेको a को पावर 1/2 भयो सिम्पल है ठीक छ अर्को नम्बर j मा हेर्नुस् नम्बर j मा के छ हेर्नुस् त a to the power m र यतापटि a to the power n छ भने यसले भन्न खोजेको चाहिँ के भने नि यतापटि जे छ यतापटि त्यही कुरा छ भने मानौ यतापटि 2x छ मानौ यहाँ x छ सरी x नलेखौँ यहाँ x भइसक्यो यहाँ y छ यतापटि पनि 2x नै छ यतापटि चाहिँ पावर मा चाहिँ छ मानौ 3 छ भने यदि यस्तो छ भने यहाँ जे छ यहाँ त्यही छ नि त ब्र्याकेट भित्र हैन त्यही कुरा छ भने यस्तो अवस्थामा बेस भन्छौं हामी यसलाई यो बेसहरु एउटै भएको अवस्थामा पावरहरु पनि इक्वल हुन्छ यस्तो बेलामा y को भ्यालु के हुन्छ डाइरेक्टली 3 लेख्न मिल्छ मतलब यदि के गरी यदि बेस आर इक्वल बेसेसहरु इक्वल छ भने इफ बेसेस आर इक्वल देन देयर powers are also equal powers are also equal तर यो बेसिस भनेको यो दुईटा बेस छ दुईटा बेसको बीचमा इज इक्वल टु साइन हुनु पर्छ है र यतापटि प्लस माइनस के पनि हुनु हुँदैन यतापटि कुनै पनि भ्यालु हुनु हुँदैन यतापटि पनि अगाडि पछाडी कुनै पनि भ्यालु प्लस माइनस अरु कुनै भ्यालु हुनु हुँदैन यो भ्यालु छ भने चाहिँ यो नेम लाग्दैन है त यो दुईटा मात्रै कुरा छ यतापटि पनि केही छैन अथवा यो भन्दा पछाडी पनि केही छैन यो भन्दा यसको नि अगाडि पछाडी केही छैन यतिकै छ भने देखि यदि यसको यो बेसहरु यो इक्वल छ भने यसको पावरहरु पनि के हुन्छ इक्वल हुन्छ भनेर यो नियमले भन्छ ल हामीले नियमहरु गर्यौं